पहिला है विगतको जुन पूर्व सरकारलाई हामीले कति पल्ट माग गर्यौं यो जुन आदिसम्म मात्रै रोड छ त्यो रोडलाई चाहिँ हामीले स्कुलसम्म ल्याइदिनुहोस् अनि झट्टै भन्दा झट्टै तपाईको यो रोड खुनेको लगभग कति भयो 2007 मा खुनेको प्रीवियस गभर्नमेन्टले नै गर्नुपर्ने हो खबर पनि भन्न चाहन्छु यो रोडको लागि फेरि पनि म सम्माननीय मुख्यमन्त्री महोदय साहब अनि क्षेत्र विधायक महोदयलाई है म यसै गाउँको नागरिकको नाताले सम्पूर्ण गाउँलेको आवाज म चाँडै भन्दा चाँडै पुर्याउने छु अनि विश्वास त पनि यहाँको गाउँलेलाई म दिन चाहन्छु है आउँदो फेसमा चाहिँ यहाँको हुन्छ अनि यो लिंक रोडको चाहिँ तपाईको जब सरकार गठन भयो तब हाम्रो नमस्कार सिक्किम भोइसमा दर्शकबिनहरुलाई स्वागत गर्दछु आज 77 इन्डिपेन्डेन्स डे हाम्रो इन्डियाको हरेक कुनामा मनाइरहेको छ किनभने आज इन्डियाको लागि यो एकदमै भव्य दिन हो र साथै आज हजुरहरुलाई जानकारी दिनु पर्दाखेरि मजुवा गाउँ भन्ने एउटा ठाउँ छ जो चाहिँ आज कति जना व्यक्तिहरुलाई सिक्किमको बासीहरुलाई पनि थाहा छैन होला तर आज म यस ठाउँमा आएको छु र यस ठाउँको परिचय दिनु पर्दाखेरि यहाँका व्यक्तिहरु धेरै मेहनत गर्ने व्यक्तिहरु हुनुहुन्छ उहाँहरु आफैमा डिपेंड गरेर अगाडि बढ्ने व्यक्तिहरु हुनुहुन्छ र साथै आज यस गाउँमा एउटा भव्य रूपमा एउटा प्रोग्राम आयोजन गरिएको छ इन्डिपेन्डेन्स डेको एउटा भव्य प्रोग्राममा हजुरहरुलाई पनि मैले आज यस ठाउँमा ल्याएको छु र विशेष गरी आजका मुख्य अतिथि सँग हामी केही कुराकानी गर्ने छौ र उहाँ हुनुहुन्छ एग्रीकल्चर हर्टिकल्चर चेयरमैन र हामी साथै जान्ने छौ कि जति पनि सरकारबाट यस गाउँको लागि काम भएको छ र के भएको छ भनेर सर तपाईलाई स्वागत छ धन्यवाद हजुर सर विशेष गरी आज सोरेङ च्याकुङ कन्स्टिट्युएन्सीमा जुन चाहिँ आज विभिन्न क्षेत्रहरूमा आज इन्डिपेन्डेन्स डे भव्य रूपमा मनाइरहेको छ र आज मजुवा भन्ने यस गाउँमा आज एकदमै रोडदेखि हाइवेदेखि पनि धेरै टाढो र साथै यहाँनिर पैदल यात्रा पनि गर्नुहुन्छ र स्वयं आज तपाईँ यस ठाउँमा उपस्थित हुनुहुन्छ सर र यसको पछाडि सर एउटा तपाईँको एउटा के एउटा भिजन छ अथवा के एउटा कारण छ सर विशेष गरेर म किन के भन्छु भने यसै छोटा साम्दुङ ब्लकबाट म बिलङ गर्छु अनि सम्पूर्ण यस भेगका सम्पूर्ण नागरिकसँग मेरो परिचय छ अनि मेरो उहाँहरूसँगको सम्बन्ध घर परिवार हो त्यस कारणले गर्दाखेरि हुन त सोरेङ डिस्ट्रिक्टमा तपाईँको च्याखुङ खेल मैदानमा पनि सम्पन्न हुनु गइरहेको छ 77 स्वतन्त्र दिवस र विशेष गरेर हुन त म कृषि अनि बागवानी विभागको अध्यक्ष हो म त्यहाँ उपस्थित हुनुपर्ने र म अस्तिको दिन नै सम्माननीय मुख्यमन्त्री महोदय साहबलाई मैले है उहाँलाई छुट्टी मागेँ अनि हाम्रै गाउँमा हुँदैछ हाम्रो भेगमा हुँदैछ अनि अलिकति त्यो जग्गा चाहिँ तपाईँको अभेग छ तर तपाईँलाई याद छ उहाँलाई थाहा पनि छ अनि जति पनि यहाँ सम्पूर्ण समिति है अध्यक्ष अनि सदस्य सदस्यगणले यहाँको आमा बाउको है आमा बाउले जुन यहाँबाट टाढो टाढो जग्गामा मनाइएको छ तर त्यहाँ गएर हेर्नुमा असुविधा छ किनभने रोडको अवस्था त्यस्तै छ है अलिकति हिँडेर जानुपर्छ अनि वृद्ध जति पनि वृद्ध व्यक्तिहरू हुनुहुन्छ वृद्ध अवस्थाको बाजेबोजूहरू हुनुहुन्छ टाढोमा गएर उहाँहरूलाई हेर्नु असुविधा हुनुहुन्छ त्यस कारणले गर्दाखेरि यहाँ नै उहाँहरूले मनाइदिनु भयो अनि मैले पनि सपोर्ट गरेँ है सम्माननीय मुख्यमन्त्री महोदयको धर्मपत्नी म्याडमले पनि है शारदा म्याडमले पनि सहयोग गर्नुभयो अनि आदित्य गोले सरले पनि सहयोग गर्नुभयो म उहाँहरूप्रति धन्यवाद चाहन्छु उहाँहरूले गर्दाखेरि आज जति पनि यहाँको गाउँले आमा बाउ दाजुभाइ दिदीबहिनी जति पनि बुजुर्ग है हाम्रो वृद्ध अवस्थाको बाजे बोजूले यहीँ नै उहाँहरूले मनोरञ्जन उठाउनु पायो र सबैलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर है म सम्पूर्ण यहाँ समितिका आयोजक समिति अध्यक्ष अनि सदस्य सदस्यगणलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर र विशेष गरी सर यस गाउँको एउटा गुनासो पनि रहेको छ कि जुन चाहिँ यातायात गर्ने एउटा मेन साधन छ यहाँको रोडहरू राम्रोसँगले एउटा गाडी कुदाउन सकेको छैन भनेर उहाँले भनिरहनु भएको थियो यहाँ खालि ठुलो गाडी चल्ने गर्छ त्यो पनि धेरै पानी झरीमा धेरै साह्रो पर्छ भन्ने र सरकार पट्टिबाट सर कस्तो खालके उहाँहरूलाई आश्वासन हुनेछ त्यो बताइदिनुहोस् भन्नुपर्दाखेरि प्रिभियस गभर्मेन्ट पूर्व सरकारले अघि नै मैले तपाईँलाई स्मिसमा पनि मेरो वक्तमा पनि भनिहालेँ पूर्व सरकारले छोटो सामदुङ जिपियु भनेपछि तपाईँको ब्याकवर्ड जिपियु तपाईँको दुर्गम ब्लक भनेर भनिन्थ्यो भने आज वर्तमान सरकारले क्रमैसँग हुन्छ
यो भन्दा अभेग जग्गामा पनि तपाईको जस्तै तामथोक भयो है यो या मजुवा भयो अब फर्स्ट फेजमा तपाईको तामथोकको लाग्को छ अनि सेकेन्ड फेजमा चाहिँ सम्माननीय मुख्यमन्त्री महोदय साहब अनि यसै सोरेङचाकुङ समष्टिका क्षेत्र विधायक श्रीमान आदित्य गोले सरले पनि भन्नु हुँदैछ अनि विश्वास त पनि यहाँको गाउँलेलाई म दिन चाहन्छु है आउँदो फेजमा चाहिँ यहाँको हुन्छ अनि यो लिंक रोडको चाहिँ तपाईको जब सरकार गठन भयो तब हाम्रो राजेश जोजोको घरदेखि यहाँ माथिको लागि चाहिँ डिपिआर पनि बनाएर सबै सबमिट गरेको छ सम्पूर्ण गाउँले आमा बाउ जनतालाई चाहिँ म यही भन्न चाहन्छु दर्शकबिन हामी हजुरको समक्षमा फेरि पनि हामी उपस्थित हुनेछौँ तबसम्म जुरिनुहोस् सिक्किम भोइसमा